ह्याम्स अस्पतालको चरम लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लागेको छ। आइतबारदेखि मृतकका आफन्तले अस्पतालकै कारण मृत्यु भएको भन्दै सब बुझेका छैनन्। राजधानीको धुम्बराहीमा रहेको अस्पतालमा उपचारका लागि गएका तेह्रथुमका 45 वर्षीय देवेन्द्र बहादुर निरौलाको आइतबार उपचारकै क्रममा मृत्यु भएको थियो। सामान्य बिरामीको उपचारमा अस्पतालको लापरवाही गर्दा मृत्यु भएको भन्दै अस्पतालले आइतबार र सोमबार अस्पताल घेराउ गरेका छन्। स्वस्थ मान्छे मरिरहेको छ, तपाईको खेल्ने अधिकार छ भने तपाईँ यहाँनिर हिँड्न मिल्दैन, हामी हिँड्न मिल्दैन क्यामेरा बोकेर सर्वसाधारण मान्छे हिँड्न मिल्दैन तपाईहरुलाई। सर्वसाधारण मान्छेले जे पनि बुझ्न पाउँछ, बुझ्न पाउँदैन भन्ने तपाईहरु यहाँ भित्तामा टास्नुपर्छ, बुझ्नुभयो? भित्तामा टासेर राख्नु, तपाईहरु छिर्न मिल्दैन, यस्तो हुँदैन भने तपाईहरुले किन पक्राउनु भएको त? म यहाँको यो प्रचार गर्न चाहन्छु, ल यो गर्न मिल्दैन, मिल्छ त्यही भएर उहाँले प्रचार गर्दै यहाँ प्रचार हुनुहुन्छ उहाँले किन टच त्यो डाक्टरले पनि र सञ्चालकले पनि सोध्नु पर्छ, गल्ती गरिसके पछाडि के गर्नुहुन्छ? तपाईहरुले के थाहा छ यहाँनिर? तपाईहरु सेक्रेटरी गरेर यहाँनिर तपाईँ थर्काउनेहरूलाई किन के हेर्नु भएको त? उहाँ दुईजना गफ गरेर यहाँनिर हिँड्दै हुन्थ्यो, किन हेर्नु भएको? रुस टास्नु नोटिस बोर्ड छ यहाँनिर तपाईँको। अनि किन त्यस्तो गरे? हामी चाहिँ त्यहाँ हिँडेको हेर्न मिल्ने सिसिटिभी मुनि, अनि हामीले चाहिँ यसो क्यामेरा तपाईँको दिमाग अलिक पर्सेप्सन चेन्ज गर्नु है सबैजना एजुकेटेड मान्छे मरिरहेको छ क्या, मान्छे स्वस्थ मान्छे नर्मल बेडमा बसेको मान्छे मरिरहेको छ। फेरि हामी पनि आउनुपर्छ त्यही बेला। तपाईँ कुनै दिन यस्तै बेला तपाईँहरूको पनि पर्नु सक्छ सक्दैन भन्नुहोस् त ल। नरोक्नु है, के सोध्नु हुन्छ गर्नु सर्यो। मृतकका आफन्तले शरीर दुखेर स्वास्थ्य परीक्षण गर्न गएको सामान्य बिरामीको अस्पतालमै हुने मृत्युलाई सामान्य मान्न नसकिने भनाइ छ। बिहिबार अस्पताल पुगेका निरौलालाई चिकित्सकले अल्सर देखिएकाले भर्ना गराएका थिए। अस्पताल नजिकै बस्ने आफन्तसँगै पुगेका उनको बिहिबार र शुक्रबार भर्ना गर्ने बाहेक कुनै पनि उपचार भएन। तर शनिबार दिएको एउटा इन्जेक्सन नै देवेन्द्रको मृत्युको कारण बनेको उनीहरूको जिकिर छ। मैले बिहिबार लिएर आएँ होइन, बिहिबार बिहान 10 बजे लिएर आएँ। डाक्टरले इन्डोस्कोपीको टाइम दियो, अलिकति औषधि लेखिदियो, घर गयौँ। उसको काका पनि आउनु भएको थियो, सँगै बस्यौँ दिउँसभरि। पनि अलिकति उसको निन्द्रा मात्रै पर्दैन, अरू सबै कुरा ठिकै थियो, पेटको समस्या त थियो। भोलिपल्ट इन्डोस्कोपी गरेर हेऱ्यो, डाक्टर कमलराज सुवेदी भन्ने डाक्टर छ, एकदम राम्रो डाक्टर हो भन्ने कुरा सबैतिरबाट आफन्तहरू सबै हाम्रो धेरैजनाहरू यहाँ आएर जचाउँथ्यो। उहाँले चाहिँ तल इन्डोस्कोपी गर्दाखेरि के भन्नुभयो भने ल ठुलो अल्सर छ, घरमा हुँदैन, वार्डमा राखिदिन्छु, सुई हानेर सुकाइदिन्छु, त्यति नै भन्नुभयो उहाँले। त्यति भनेपछि फुल्ली कन्फिडेन्स, बिरामी पनि कन्फिडेन्स, म पनि कन्फिडेन्स। त्यस पछाडि वार्डमा सारियो, वार्डमा सारेपछि उनीहरूले ट्रिटमेन्ट सुरु गर्यो। अरू फर्दर अब आफन्तहरू आयौँ गऱ्यौँ, उनीहरूले सुरु गरेपछि अब निको हुन्छ भनेर फुल्ली भर परेर बस्यौँ। त्यस पछाडि के भयो भन्नुहुन्छ भने उसको अवस्थामा पिसाब लागेको छैन। अहिले कार्डेक्स हेर्नुहुन्छ भने त्यहाँनिर पिसाब 2 ml पिसाब लाग्छ, 200-300 ml पिसाब लेखाएको छ। यति अन्यायपूर्ण गरेको छ, यति भनेर साध्य नै छैन। त्यसै लेखेर तपाईँहरूले केही भन्नु भएन? हामीले देख्दै देखेर अहिले हामी त डक्टरहरूको भरमा उहाँको यति कन्फिडेन्टली भन्नुभएको छ कि सुई हानेर 4 दिनमा सुकाइदिन्छु सबै। मतलब अब अलिकति टाइमै लाग्यो भने हामीलाई भएन त्यो। तर ठुलो अल्सर छ भनिसकेपछि उसको 2 वर्ष अगाडि कोभिडको कारणले गर्दा 1 वर्षदेखि आउनु नसकेको पहाडदेखि अब अहिले आएर चाहिँ अब राम्रोसँगले जचाएर जान्छु भनेर भन्दाखेरि अब त्यो अवस्था छ। एकैचोटि आएर शनिबार सबैजना आफन्तहरू आउनुभयो, भेटघाट गर्नुभयो, सबैजना हुनुहुन्छ यहाँनिर, जुस खुवाएको छ। अब गाह्रो भएको छ भनिसकेपछि त त्यो अन ड्युटी डक्टरहरू, त्यो दिन जुन शनिबार रातिको अन ड्युटी डक्टर हुनुहुन्थ्यो, उहाँलाई नर्सहरूले बोलायो। त्यो राति त्यो भाइ बसेको छ, उसको जो मृतक हो उसको सानीमाको छोरा हो, ऊ बसेको छ।
राति अन ड्युटी डक्टरलाई नर्सले बोलाएको छ तर अन ड्युटी डक्टर आएको छैन र उनीहरूले 7 बजे एउटा स्लिपिङ ट्याब्लेट दिएको छ त्यसले ऊ सुत्न सकेन 12 बजे फेरि एउटा स्लिपिङ ट्याब्लेट दिएको छ त्यसले पनि सुत्न सकेको छैन 6 बजे यो क्यानुला निकालेर देब्रे हातमा लगाएर क्यानुला फाल्यो मलाई डुला भन्यो उसले लग्यो पिसा फेर्न लिएर गयो त्यो क्यानुला निकालिसकेपछि अनि फेरि अर्को दाहिने हातमा क्यानुला लगाएको छ त्यस पछाडि एउटा सोडियममा समथिङ जस उसको सोडियम पनि कम थियो उसको जिउ पोल्ने कारण त्यो पनि हो भनेर डक्टरले भनेको छ अब डिहाइड्रेट पनि भएको छ भनिरहेछ तर पिसाब उसलाई आउँदैन तर उनीहरू 300 ml 200 ml लेख्छ कार्डेक्स यो अहिलेको जति पनि गएर त्यहाँ हेर्नुभयो भने अहिले छ हामीले पाएको छ तर त्यो डकुमेन्टको कपीमा अब आफै लेखेर के बनाएर ल अब हस्तान्तरण हामीलाई चाहिँ यसरी दिएको हो या छापानेर दिएको छ अब के लेख्नुपर्ने त्यो लेखेको छ कुन औषधि हाल्नुपर्नेमा त्यो त अब पोस्टमार्टम गरेर आउला हामी अब त्यो उसमै गइसक्यो खासकै स्याटरडे होइन सन्डे मर्निङ अब त्यस पछाडि भन्नुहोस् है राति भाइ थियो 6 बजे पनि फोन गरेर उसले 6:24 मलाई फोन गरेको छ म यहीँ घर छेउ बस्छु दाइ रात आज पनि सुत्नु भएन यस्तो यस्तो भयो भने खुइ आएपछि आएर हेर्दाखेरि ऊ यसरी सुतेको छ मजाले लिएको छ अनि जो छन् अन ड्युटी उनीहरूले निदाउन दिनुहोस् अहिले निदाउनु भएको छ भनेको छ ऊ भाइ पनि यहीँ छ बसेको छ एकछिनमा मेरो मामा उसको कान्छो काका आउनुभयो है अनि कान्छो काका आइसकेपछि हामी सुतेको छ भनेर 2 घन्टा 3 घन्टा हेर्दैछौँ हाम्रो आँखा अगाडि न त्यो सेचुरेसन छ न पल्स छ उनीहरू चाहिँ एकैचोटि आएर बेलुन सेलुन ल्याएर तपाईँहरू बाहिर निस्किनुहोस् भनेर भन्छ अनि अहिले आएर चाहिँ यो त यति चरम लापरवाही हो यो त हत्या हो सिधा एक किसिम भन्ने हो भने सोसियल क्राइम हो मान्छे कुनै पनि मान्छे सामाजिक प्राणी कसरी चाहिँ क्रिमिनल हुन्छ भन्ने कुराको एउटा उदाहरण हो कि हामी कस्तो फिल म दुईटा जुम्लिया केरा हुन्छ नि दुईटा म अहिले एउटा केरा जस्तो फिल भएको छ म यत्रो 1 वर्षको उमेरदेखि सँगै म उसलाई चाहिँ जसरी भए पनि उसको दुखाइ त्यो पेन देखेको छु क्या मैले त्यही अस्पतालसम्म हिँडेरै आएका सामान्य बिरामीको मृत्यु हुनुमा अस्पताल र कार्यरत स्वास्थ्य कर्मीको हात रहेको भन्दै निरौला परिवारले उपचारमा संलग्न चिकित्सकमाथि कडा कारबाही हुनुपर्ने माग गरेका छन्। तपाईको ड्युटीमा भएको डाक्टरले ड्युटीको काम नगरेर मेरो दाइको जुन किसिमको भयो हैन एक किसिम हत्या नै भन्नुपर्छ गरेको छ त्यसले कारबाही भोग्नुपर्छ हैन त्यही हो हाम्रो माग। नेपालको प्रवृत्ति त थाहा छ नि तपाईलाई यस्ता घटनाहरू हुन्छन् अनि बिस्तारै आफू मेल्ने अथवा यस्ता लुकाउने छिपाउने र सेटिङ गर्ने र उम्काउने दोषीहरूलाई उम्काउने हुन्छ यदि त्यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई त अब त्यो सेटिङ नि गर्नु छैन कुनै डेटिङ पनि गर्नु छैन हामीलाई न्याय मर्न हुँदैन हामी भनेको सामाजिक उत्तरदायित्व सहितको बहन भएको एउटा समाज निर्माण हुनुपर्छ भन्ने हो त्यो भावनाले हामी त्यसका लागि लड्छौँ। अधिकांश यस्ता घटनाहरूमा जब तपाईँहरूले सब बुझ्नुहुन्छ सब बुझिसकेपछि अस्पताल अब योबाट उम्केम भन्ने हिसाबले लिने गरेको प्रवृत्ति छ कि त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? अब चाहिँ अब कानुनी लडाइँहरू हाम्रा छन् अब हुनेसम्म मिडियाले तपाईँको हामीले चाहिँ अब अपराध अनुसन्धान महाशाखादेखि तपाईँको फाइलहरू अघि हेरेका छौँ त्यसमा धेरै उयोहरू छन् हामीले त्यहाँ पनि वाच गरिराखेका छौँ त्यसलाई कसरी हेर्नुहुन्छ हामी त्यहाँसम्म पनि जान्छौँ किनकि अघि दाइले भनिहाल्नुभयो 2 ml आउँदैन थियो 200 ml लेखेको छ होइन त्यस्ता ऊ भएको छन् होइन तपाईँको टिपेक्स लाएर चाहिँ औषधि फेरि ऊ गरेको छ डक्टरले किन टिपेक्स लाएर लेखिराख्नु पर्ने होइन त्यो हेर्न सक्नुहुन्छ तपाईँले त्यो बिरामीको फाइलमा अहिले हेर्नुहोस् होइन त्यो किन भयो त्यहाँ शङ्काका घेरा भएका कारणले हो नभए औषधिको निदान हुनको लागि आउने हो होइन डक्टरको कुनै त्यस्तो भएदेखि हामीलाई कुनै रहर होइन 84 वर्षका बाबुआमा छन् सद्गत गर्न पाएको छैन अहिले भावविह्वल भएर कोही फेन्ट पाउने स्थिति छ कसैलाई अस्पताल पुर्याउने स्थिति छ किन हामी यहाँ बसिरहेको साथै दोषीलाई कारबाही गरी अस्पतालले पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको भनाइ छ। बच्चा छ 10 वर्षको मेरो भतिज है अब यो रुवाई कराई गरेको होइन फेरि अब आमा बुवा 84 वर्षको हुनुहुन्छ अब कति वर्षको भाउजू हुनुहुन्छ भन्ने कुरा त अहिले यहीँ देखिहाल्नु भयो होला 33 वर्षको भाउजू हुनुहुन्छ। अब यो कन्डिसनमा ठिकै छ के गर्नु अब कम्पन्सेसन भनौँ या क्षतिपूर्ति जिजेसुकै भन्नुहोस् अब त्यही उ गरेर हामी लिएर जाउँ अब यो चिरजार नगरौँ त्यो हिसाबले चाहिँ कुरा उनीहरूले पनि चाहे जस्तो एक्सपोज गरेको हुनाले ल नि त कुरा गरौँ भनेको उनीहरू चाहिँ अब यहाँनिर अब बोलाउने मान्छे बोलाउने
लठाइतहरू अहिलेको ठ्याक्कै तपाईँहरूको त्यहाँबाट माग पुलिस चाहिँ- बोलाउनु। मैले तपाईँलाई अलिक कन्फ्युज भएको मैले सोधेँ। हजुर भन्नुहोस् तपाईँ आफै लिड गर्नुभएको छ हजुर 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 टोटल्ली सुरुदेखि म अहिले ठ्याक्कै तपाईँहरूको माग चाहिँ अस्पतालको नेग्लिजेन्सीले बिरामीको माग मृत्यु त अब भयो, हामी यसलाई त- कारबाही हुनुपर्छ हो अथवा क्षतिपूर्ति दिनुपर्छ भन्ने होइन हामी त अब कारबाहीमा गइसक्यो नि होइन यस्तो केसहरू सबैको हो नि सिधै मान्छे मारिदिन्छ 5 लाख दिन्छ क्रिया खर्च जा भनिदिन्छ हामी अब त्यो त्यो तपाईँ बिरामीसँग सँगै हुनुहुन्छ हजुर ठ्याक्कै भएको भनिरहेछ यो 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 अब उनीहरू राम्रो भइरहेछ उसलाई अब औषधि भर्खर परेको छ ठिक हुँदैछ भनेको छ शुक्रबार ल्याएर एडमिट गरेको छ आइतबार त बिहानै थियो पनि कि थिएन भने अझै पनि थाहा छैन अब पोस्टमार्टमले पत्ता होला त्यो अहिले सब चाहिँ तपाईँहरूको हामीले बुझेको छैन मर्चुरीसम्म लैजा भन्दाखेरि पनि हामीले बुझेको किन छैन भनेदेखि यो उनीहरूले चाहिँ कतिसम्म छ भन्नुहुन्छ भनेदेखि हरेकतिर पैसा छ अब 4 ट्रक पुलिस त्यहाँ मगाएको छ हेर्नुहोस् तर भएको अन्यायमा परेको चाहिँ हामी नेग्लिजेन्सी भएको भन्ने चाहिँ त्यस्तो केही डकुमेन्टहरू के पर्छ सम्पूर्ण डकुमेन्टहरू नै नेग्लिजेन्सी छ तपाईँको आइसियुमा मर्दैन बिरामी भनेको हिँडेर आएको बिरामी उनीहरू अहिले उहाँ पोस्टमार्टम लेख्छ के आधारले लेख्छ भनेको नर्मल बेडमा तपाईँ हिँडेर आएको बिरामी उपचार गर्न भनेर भित्र ल्याउँछ अनि अहिले पोस्टमार्टमको लागि जानु पर्यो ऊ भनेपछि ऊ केका लागि लड्दैछ तर अस्पताल प्रशासनले भने अस्पतालको लापरवाहीले मृत्यु भएको भन्ने आरोपको खण्डन गरेको छ अस्पतालका निर्देशक डाक्टर ज्योतिचन्द्र शर्माले बिरामीको मृत्युमा अस्पतालको कुनै हात नरहेको तर बचाउन चाहेर पनि नसकिएको भन्दै दुःख व्यक्त गरे घटनाको सत्य तथ्य छानबिनका लागि आफूहरू तयार रहेको तर हुल हुज्जतले अस्पतालको दोष छ भन्दैमा दोष स्वीकार्ने पक्षमा नरहेको शर्माको जिकिर छ अथवा चाहिँ हामीले गल्ती गरेको भए त खुसुको यसो चाहिँ पैसा दिएर मिलाएर पनि त गर्थ्यौँ होला नि त हामी त यो लिगल केसमा जाउँ इन्भेस्टिगेसन्स गरौँ यसबाट चाहिँ एउटा निर्क्योल निकालौँ भनिरहेछौँ त हामी त सामान्यतः यस्ता घटनाहरू भयो भने अस्पतालले चाहिँ त्यो आफन्तहरूलाई सब बुझाउने त्यसपछि थामथुम पार्ने ट्रेनहरू पनि छ तपाईँलाई लाग्छ अब यसको अनुसन्धान गर्छौँ हामी उहाँलाई चित्त बुझ्ने गरी त्यो खालको चाहिँ त्यो हामीले अनुसन्धान गर्ने होइन हामी अनुसन्धान गर्ने निकाय होइन हामी कहाँ उपचार गरेको बिरामीको हामीले अनुसन्धान गरेको के अर्थ तर तपाईँले अहिले पनि होइन, के भन्न म- सक्नु भएको छैन भने ठ्याक्कै यो कारण उसको मृत्यु भयो भन्ने भन्न सक्नु भएको त्यही भएर त छैन। पोस्टमार्टम गरौँ अनुसन्धान गरौँ भनिरहेको छ नि त त्यो पत्ता लगाउने त विधि छ नि त हजुर। त्यो पत्ता लगाउने त विधि छ नि त त्यो विधिमा जाउँ भनिरहेछौँ नि त हामी त तपाईँहरूको त्यो भनाइमा पीडितले के भन्नुभयो तपाईँहरू बस्नुभयो उहाँहरूले पहिलो दिन त के अरे संयुक्त हस्ताक्षर गरेर चाहिँ नेपाल मेडिकल काउन्सिलमा निवेदन दिउँ त्यसपछि चाहिँ पोस्टमार्टम गरौँ अनि कानुनसङ्गत रूपले जे छ त्यो अगाडि बढौँ भन्नुभएको छ उहाँले हिजो आज आएर कुरा फेर्नुभयो उहाँहरू आज उहाँले के भन्नुभयो तपाईँहरूसँग बसाइमा उहाँहरूले कम्पन्सेसनको कुरा गर्नुभएको छ त्यो कम्पन्सेसन दिँदा सल्टिने अवस्था हो उहाँहरूको भनाइमा त त्यही हो अब कसरी सल्टाउनुहुन्छ उहाँहरू सब बुझ्न मान्नु भएको छ होइन यो मैले अघि नै भने कानुनी राज्य हो होइन अब उहाँहरूले चाहिँ लिगल्ली हामी क्षतिपूर्ति दिन तयार छौँ प्रोभाइडेड फेरि काटेर नगर्नु होला है क्षतिपूर्ति दिन तयार छौँ मात्रै लेख्ने देखाउने होइन नि होइन हामी क्षतिपूर्ति दिन तयार छौँ प्रोभाइडेड हाम्रो गल्ती चाहिँ प्रुभन हुनु पर्यो त्यहाँ सम्बन्धित निकायले तिमीहरूले बदमासी गरेको हो तिमीहरूको कारणले मृत्यु भएको हो तिमीहरूको लापरवाहीले मृत्यु भएको हो भनेर प्रुभ गरौँ तिमीहरूले यति क्षतिपूर्ति दिनुपर्छ भनेर तोकेर दियोस् त्यसमा बरु थपेरै दिउँला क्षतिपूर्ति तर भिडले चाहिँ क्षतिपूर्ति चाहिँ हामी दिँदैनौँ त्यसो गऱ्यो भने यो चाहिँ गलत ट्रेन्ड बस्छ आजसम्म हामीले कुनै पनि बिरामीलाई क्षतिपूर्ति दिएको छैन हामी इमान्दारीपूर्वक उपचार गर्छौँ क्षतिपूर्ति दिन्छौँ त्यति बेला जति बेला सरकारले हामीलाई दे भन्छ बिरामी जहाँ पुगेर म निको हुन्छु मेरो रोग निको हुन्छ भन्ने विश्वास साथ यहाँ प्रवेश गरेको हुन्छ त्यही ठाउँमा बारम्बार अस्पतालकै नेग्लिजेन्सी कारण मर्नु पर्यो भनेर आम मान्छेहरू गेटमा धर्ना दिनुपर्ने चिच्याउनु पर्ने तोडफोडलाई उत्रिनु पर्ने अवस्था कसरी सिर्जना हुन्छ डाक्टर साहब त्यो त अघि नै मैले भनेपछि केस त बनाउनु पर्यो मान्छे जन्मिन्छ मर्नको लागि हेर्नुहोस् मृत्यु अवश्यम्भावी छ र कोही पनि अस्पतालमा बिना कारण आउँदैन हेर्नुहोस् कुनै न कुनै समस्या भएरै आउँछ कसैले मलाई चाहिँ म केही नभए आथ्यौँ चाहिँ मेरो मृत्यु भयो भन्छ भने त्यो असत्य हो यदि समस्या होइन भने किन अस्पताल आउँछ मान्छे होइन बाटोमा हिँडेको सबै मान्छे अस्पतालमा जताउन आउँछन् हामी कहाँ भर्ना हुन आउँछन् भर्ना गरिदेऊ भन्छन् सबै मान्छेलाई हामी बचाउन सक्दैनौँ
हाम्रो कोसिस हुन्छ तर सबैलाई बचाउन सकिँदैन। आई विश वी कुड सेभ अल। त्यो भए त म आफ्नै आयु पनि त बढाउँथेँ होला नि त। पीडित परिवारले हामीलाई के भनिरहेका छन् भने केही डकुमेन्ट उपलब्ध गराउँछौँ, जुन डकुमेन्ट पहिलाको ओरिजिनल डकुमेन्ट हो तर अहिले चाहिँ फेक डकुमेन्ट तयार पारेको छ अस्पतालले भनेका छन्। त्यो उहाँहरूले फोटो पनि खिचेर राख्नु भएको छ अरे, प्रुफ गर्दै भइहाल्यो नि त। हामीलाई गलत प्रुफ गरिदिनुहोस् न त, हामी मानिरहेछौँ त। अस्पतालले यो घटना भइसकेपछि आज तेस्रो दिनसम्म मलाई लाग्छ दोस्रो दिनसम्म यहाँ सब रोकिराखेको छ। यो अस्पतालले बुझाइदिने अथवा यस केसबाट उम्कने भन्ने हिसाबले कुनै क्षतिपूर्तिको त्यस्तो केही बनाउनु भएको सामाजिक उत्तरदायित्व अन्तर्गत पनि कहिलेकाहीँ जोडिने कुराहरू हुन्छ नि, त्यस्तो केही छ? हामी नितान्त अघि नै मैले भने यो देशको कानुनमा विश्वास गर्ने मान्छे हौ। हामीले यदि गल्ती गरे रहेछ भने हामीले सजाय पाउन पर्छ, भोग्न पर्छ। त्यो चाहिँ त्यसबाट उम्किन पाइँदैन। तर कानुनभन्दा बाहिर गएर हामी साइडमा नेगोसिएट चाहिँ गर्दैन। मैले अन्तिममा सोधेँ यहाँलाई, तपाईँहरूले यो खास हाम्रो यसमा कुनै गल्ती थिएन, त्यस्तो दोष छैन भन्ने जिकिर गरिरहँदा हामी सञ्चारकर्मी यसको वास्तविकता बुझ्न आउँदाखेरि तपाईँले पुरै सुरक्षाकर्मी लगाएर घेर्ने धम्काउने गर्नुपर्ने कारण के थियो? तपाईँहरूलाई धम्काउनु पर्ने कारण छैन, तपाईँहरूलाई धम्काउनु पर्ने कारण छैन। तर मलाई यहाँ मेरो टाउको फोड्छु भन्नेदेखि लिएर कस्ता कस्ता मान्छे आए तिनको पनि फोटो खिच्नुहोस् न, त्यो जमातको पनि फोटो खिच्नुहोस् न। तपाईँहरू मिडियासँग धेरै तर्सिनुपर्ने अवस्था के छ? हामी तर्स्या छैन। तर्स्या भए तपाईँले किन जवाफ दिन्थ्यो? यो तर्स्या हो, म तर्स्या हो। अघि हामी प्रवेश गर्दै गर्दा तपाईँहरूको सुरक्षाकर्मी होइन, यहाँ त विभिन्न होइन, हेर्नुहोस् विभिन्न मनसायका साथ मान्छे आउँछ त त्यसमा त कसियसनेस त हुन पर्यो नि। तपाईँले तपाईँको चाहिँ के अरे तपाईँको अन्नपूर्णको चाहिँ टिभीको अफिसभित्र जो मान्छे आए पनि खुरखुर जान दिनुहुन्छ? पब्लिक प्लेससँग हामी होइन, तपाईँहरूले आफूलाई पब्लिक भन्नु होला। टिभी पनि पब्लिक प्लेसै हो। हामीलाई पब्लिक भन्नु होला, टिभी पनि पब्लिक प्लेस हो नि। तपाईँहरूले सबैलाई त जान दिनुहुन्न नि त। त्यहाँ केही न केही कन्ट्रोल मेकानिजम त हुन्छ नि त, होइन? त्यो कन्ट्रोल मेकानिजम चाहिँ हामीले मैले कुरा गर्दै गर्दा यो भिडियो अलिकति रिप्ले गर्दैछु यो रिपोर्टमा, त्यो चाहिँ एकदम सामान्य हिसाब तपाईँको त्यो मेकानिजमले काम गरेको हो भन्ने लाग्छ, गल्ती भयो भन्ने लाग्दैन? कस्तो? अघि जब मिडियाकर्मी यहाँ प्रवेश गर्दै थिए तपाईँको हुल बाँधेर छेक्दै हुनुहुन्थ्यो, धम्काउँदै हुनुहुन्थ्यो। होइन, हेर्नुहोस् मैले तपाईँलाई त्यो भिडियो रिप्ले गर्दैछु यो तपाईँसँग बोल्दै गर्दा। होइन, त्यो कुरा तपाईँले त्यसरी बुझेको हुनसक्छ, होइन? तर यहाँ तपाईँहरूले अघिको भिड देख्नु भएन कि होइन? तपाईँहरू आउँदाखेरि त्यो भिड चाहिँ सायद घर गइसकेको थियो, डिस्पर्स भइसकेको छ। यहाँ तिमीहरूलाई चाहिँ हामी देखाउँछौँ, उठ्छौँ, मार्छौँ, हिजो मेरो टाउको फोड्छु भने एउटा, होइन? भनेपछि त्यो तपाईँहरूले देख्न भएको छैन। भनेपछि त हामीले यसको चाहिँ हामीले सुरक्षाको लागि हामीले आफ्नो चाहिँ जुन चाहिँ गार्ड्स छ र चाहिँ हामीले पुलिस प्रशासनसँग मद्दत माग्नु त त्यो त नर्मल हो नि। थ्याङ्क यू सो मच। मृतकको परिवारसँगै सयौं आफन्तले अस्पतालमा जम्मा भएपछि अस्पताल परिसर आइतबार र सोमबार दिनैभर तनावग्रस्त बनेको छ। अस्पतालमा हुलहुज्जत हुन सक्ने त्रासले प्रशासनले सुरक्षाका लागि प्रशस्त सुरक्षाकर्मी खटाएको छ। हिजो बिहानदेखि मृतकको शव अस्पतालमै राखिएको छ। घटनाको अनुसन्धान गर्ने र दोषी देखिए कारबाही गर्ने प्रतिबद्धता सहित मृतकका आफन्त र अस्पताल प्रशासन बीच सामान्य सहमति भए पनि सब बुझेपछि घटना सामसुम हुने त्रासले आफन्तले सब बुझ्न मानेका छैनन्। ससाना बालबच्चा सहितको एक युवकको मृत्युले परिवारमा ठूलो क्षति पुगेको छ। शोकमा डुबेका वृद्ध बुवा आमा मृतकको सब बुझेर समयमै दाह संस्कार गर्ने पक्षमा छन्। तर यसअघि पनि पटक पटक यस्ता समस्यालाई नजरअन्दाज गर्ने गरेको अस्पतालले सब बुझेपछि यो घटनालाई पनि सामसुम पार्ने भएले पीडित परिवार भने अस्पताललाई अझै दबाब दिने पक्षमा छन्। टिभी अन्नपूर्णका लागि सुभाष अधिकारीको रिपोर्ट।